हितोपदेश 29 को 10 पदलाई हामीले सिक्दैछौँ। हत्या गर्ने मानिसले निर्दोष मानिसलाई घृणा गर्छ, तर सोझा मानिसहरूले त्यसको प्राणको रक्षा गर्छ। सो हामीले के सिक्दैथ्यौँ भन्दाखेरि चाहिँ हत्या गर्ने मान्छेले जहिले पनि सोझा मानिसलाई घृणा गर्छ। सो ब्लड थर्स्टी भनेको छ, रगतको प्यासी भनेको छ। अनि यो रगतको दोष चाहिँ मान्छेलाई कति बेला लाग्छ भन्दाखेरि चाहिँ रगतको दोष चाहिँ थुप्रो प्रकारले मानिसको जीवनमा लागेको हुन्छ। अनि रगतको दोष लागेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले त्यसको एउटा त्यो भित्र एउटा सिम्टम देखा पर्न थाल्छ, त्यो भित्र एउटा रोग देखा पर्न थाल्छ। अनि त्यो रोग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि ब्लेमलेसलाई, निर्दोषलाई खेदो गर्छ, निर्दोषलाई खेदो गर्छ। परमेश्वरको वचन अनुसार निर्दोषलाई दोषी ठहराउने र दोषीलाई निर्दोष ठहराउने दुवैजना परमेश्वरको अगाडि घृणित छ। अनि त्यसले गर्दाखेरि अब हामी निर्दोष या दोषी भन्ने कुराहरूमा हामीले यसको विषयमा अलरेडी अस्ति सिकिसकेका छौँ। तर रगतको प्यासीले चाहिँ जहिले पनि निर्दोषलाई खेदो गर्छ। अनि हामी आफैमा कतिवटा यस्तो स्वभावहरू हुन्छ जो हामी आफैले बुझ्न सक्दैनौँ। किन चाहिँ मैले एउटा निर्दोष मान्छेलाई खेदो गरेको, किन एउटा निर्दोष मान्छेलाई देख्ने बित्तिकै हेट्रेड आएको। कसैले निर्दोष व्यक्तिलाई देख्ने बित्तिकै साह्रै हेट गर्छ या साह्रै घृणा गर्ने आदत उसको जीवनमा हुन्छ र कतिजनाको त्यो आदतसँग उनीहरू बाँचिरहेको हुन्छ। किनभने त्यो आदत चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो चाहिँ रगतको दोष लागेको। त्यो रगतको दोष एकपल्ट जब मानिसलाई लाग्छ त्यहाँदेखि यी यस्तो कुराहरू चाहिँ त्यो मान्छेले गर्न थाल्छ। हाम्रो जीवनमा पनि हामीले हेर्नुपर्छ कि हामी कहीँ त्यस्तो कुराहरूको दोषी त छैनौँ भन्ने कुरा है। अनि त्यो चाहिँ पुस्तकदेखि पनि सरेर आउँछ भन्ने कुरालाई हामीले जो अलरेडी हेरिहाल्यो। ब्लडको कसरी चाहिँ रगतले पछ्याउँछ। अनि बाइबलले यो विषयमा कैनले गरेको हत्याको बारेमा यूहन्नाले पनि मेन्सन गरेको छ। पहिलो यूहन्ना 3:12 अनि किन त्यो मेन्सन गर्यो, किन हामी चाहिँ कैन जस्तो हुनु हुँदैन भनेर हामीलाई भन्यो भन्दाखेरि चाहिँ किनभने कैनले जुन काम गरेको थियो रगत बहाउने, त्यो कैनले बगाएको रगतको कुरा चाहिँ थ्रु आउट है समयभरि नै त्यो आवाजहरू गुन्जिरहेको छ। यहाँ यसरी लेखेको छ पहिलो यूहन्ना 3:1 John chapter 3:12 हामी सबैजनाले खोलौँ। त्यहाँ के भनेर लेखेको छ, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ कैन जस्तो दुष्ट हुनु हुँदैन। त्यो चाहिँ दुष्टपट्टिको थियो अनि त्यसले आफ्नो भाइलाई हत्या गर्यो। अनि किन हत्या गर्यो भन्दाखेरि चाहिँ किनभने उसको आफ्नै काम चाहिँ दुष्ट थियो अनि उसको भाइको काम चाहिँ धार्मिक थियो। सो कैनको जीवनमा रगत ब्लड थर्स्टी कति बेला बन्यो, कति बेला एउटा मान्छे नि ब्लड थर्स्टी बनिँदो रहेछ। एउटै आमाको कोखबाट जन्मेको यो दुईजना दाजुभाइहरू थियो। सुन्नुहोस् है, ध्यान दिएर कुरा। एउटै आमाको कोखबाट जन्मिँदाखेरि पनि नि त्यो ब्लड थर्स्टी नेचर आउँदो रहेछ मान्छेकोमा। आफ्नो मान्छेलाई त हतपत्ता मान्छेले मार्दैन, आफ्नोलाई त रक्षा गर्छ नि। तर यहाँ चाहिँ के गर्यो, दाजुले भाइलाई मार्यो। किन मार्यो भन्दाखेरि चाहिँ बाइबलले भन्दछ किन चाहिँ मार्यो भनेर क्वेसन पनि सोधेको छ। के चाहिँ त्यस्तो ठुलो कारण थियो भन्दाखेरि चाहिँ कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कारण चाहिँ यो रहेछ किनभने उसको आफ्नै काम चाहिँ दुष्ट थियो र उसको भाइको काम चाहिँ के थियो, धर्मी थियो। उसको भाइको काम चाहिँ धार्मिक भएको कारणले गर्दाखेरि उसले उसको दुष्टतालाई एक्सेप्ट गर्नु नसक्दाखेरि चाहिँ उसले आफ्नो भाइको धार्मिकतालाई नाश गर्न चाह्यो। परमेश्वरबाट आएको कुरालाई उसले बदलिनु चाहेन। सुन्नुहोस् है यो कुरा। बाइबलले उसलाई भनेको छ, उत्पत्तिको किताब 4:7 भनेको छ। त्यो चाहिँ हामी कतिपल्ट हामीले अहिलेसम्म डिभोसनमा हामीले हजारौँ खेप सुनिसक्यौँ यो वचन। के भनेको छ भने तिम्रो तेरो काम असल छ भने के त ग्रहणयोग्य हुँदैनस् र, होइन तैँले असल गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र भनेको छ नि त है। सो परमेश्वरको अगाडि एउटा व्यक्तिले असल कुराहरू गर्छ भने ग्रहणयोग्य भइहाल्छ।
हामीलाई कोही कोही बेला यस्तो लाग्छ, कोइन जस्तै लाग्छ हामीलाई पनि, के परे मेरो आमाले मेरो बाउले चाहिँ भाइलाई या दाजुलाई बेसी चेप्छ अनि मलाई चाहिँ हेला गर्छ। कति दाजुभाइ दिदीबहिनीहरूको बिचमा जहिले पनि यो हुन्छ कि ओके भाइलाई चाहिँ बेसी गर्यो, मलाई चाहिँ अन्याय गर्यो, मेरो चाहिँ देखि सक्दैन। त्यो चाहिँ शैतानको लाई हो। कसैलाई पनि बेसी र कम्ती हुँदैन। तिमीले जे रोप्छौ तिमीले त्यसैको कटिनी गर्छौ। त्यो परमेश्वरले एउटा सिम्पल ल हामीलाई बताइदिनु भएको छ हैन। तिमीले जे वाट एभर यु सो इज वाट यु रिप। तिमीले जे छर्छौ त्यसैको कटिनी गर्छौ। तर यदि तिम्रो जीवनको कुराहरू तिमीले सही राखेका छैनौ, तिम्रो जीवनको कुराहरू गलत प्रकारले तिम्रो डिलिङ्सलाई लिइरहेको छौ, जस्तो कयनले चाहिँ के गर्यो भने उसको लाइफमा उसले दुष्टतालाई के गर्यो, चुनाव गरेको, जानी इन्टेन्सनली चुनाव गरेको। अनि उसको दुष्टता चाहिँ कस्तो थियो? उसको दुष्टता ठुलो भयङ्कर रूपमा थियो हैन। उसको दुष्टता के थियो? केयरलेसनेस थियो। इट वाज भेरी केयरलेस। एकदमै प्रभुको कुरा भन्ने थियो उसलाई एकदमै गाह्रो लाग्ने, यति साह्रो केयरलेस। अनि उसलाई चाहिँ के लागिरहेको थियो? त्यो केयरलेसनेसले चाहिँ परमेश्वरले चाहिँ त्यो केयरलेसनेसलाई ओभरलुक गर्छ भनेकन। ओभरलुक भनेको चाहिँ नदेखेको जस्तो गर्छ भनेकन। किनभने आदमले नदेखेको जस्तो गर्दै थियो होला सायद। यो जेठा छोरा हो, हुन्छ नि अलिअलि केटाहरूमा यस्तै हुन्छ, अलिअलि बदमास हुन्छ नि, एक दिन सुध्रिन्छ नि भन्दै छोडिरहेको थियो होला। हावाले पनि भन्दै थियो होला ऊ त मेरो गर्वको फल हो हैन। कयनलाई के भनेको छ? परमेश्वरको आशिषले मैले एउटा पुरुष प्राप्त गरेँ है, त्यसरी भनेको छ। अब त्यो एउटा त्यो ट्याग लाइन थियो नि त उसकोमा। के भयो अब उसकोमा त्यो कुरालाई कयनले गर्दै गरेको, फेरि उसले पनि जेठा थियो। अब जेठा छोरा चाहिँ के हुन्छ? अब एक्लो छोरा हुन्छ नि त, पहिलो छोरा हो नि त। सो आमा बाउको सबै ध्यान फोकस त त्यो नानीलाई हुर्काउनुमा जान्छ नि त। त्यहाँदेखि जब अर्को छोरा जन्मिन्छ त्यहाँदेखि के हुन्छ? अर्को छोराछोरीमा पनि जान्छ ध्यान। तर पहिलो जन्मिँदाखेरि सबैजना एक्साइटेड हुन्छ अनि उसमा बेसी नै फोकस जान्छ। तर अब पहिलो जन्मेकोलाई चाहिँ कस्तो लाग्छ भने कान्छालाई चाहिँ बेसी माया गरे या कान्छीलाई चाहिँ माया गरे जस्तो लाग्छ। तर खासमा एकदमै ब्यालेन्स हुन्छ, कहीँ पनि कसैलाई घटी कमी, कसैलाई केही पनि कमी भएको हुँदैन। सो के भयो? कयन हुर्किँदै जाँदाखेरि कयनको थुप्रो कुराहरूलाई ओभरलुक गर्दै थियो। सो कयनको दुष्टता चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको प्रेजेन्समा ऊ कसरी आएको थियो? मूर्ख जस्तै आयो। हि केम लाइक अ फुल। बाइबलमा भनेको छ परमेश्वरको उपस्थितिमा तिमी होसियारीसँग जाऊ। मूर्खको बलिदानमा चाहिँ उहाँ प्रसन्न हुनुहुन्न। उपदेशकको किताब 5 अध्यायको 1 अनि 2 पदले भन्छ, तँ जब प्रभुको उपस्थितिमा जान्छस् त चाहिँ कसरी जानु? होसियारीसँग जानु। यो खण्डलाई पढिकन नि कयनको बारेमा अलिकति बताउँछु है। परमप्रभुको भवनमा होसियारसित जाऊ। सोच विचारै नगरी पाप गर्ने मूर्खहरूले चढाएको बलिदान भन्दा श्रद्धाको भावनामा जानु असल हो। सबैले खोला त आफ्नो बाइबल पढेर पढ त एकपल्ट के भनेर लेखेको रहेछ। परमेश्वरको उपस्थितिमा चाहिँ कसरी जानु अरे? परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ तिमी होसियारीसित जाऊ। सो हामीले कयनको लाइफमा के देख्छौँ? जेनेसिस च्याप्टर 4 मा कसरी गयो? केयरलेसली गयो। आफ्टर सम टाइम केही समय बाद भन्नु मतलब चाहिँ अरूहरू गइरहेको थियो प्रभुको उपस्थितिमा, ऊ चाहिँ के गरेको थियो? तिमीहरू जान्दै गर है, म अहिले भरे मेरो आफ्नै इच्छा लाग्यो भने आउँछु। आफ्टर सम टाइम भनेर लेखेको छ, केही समय बाद भनेको छ। सो परमेश्वरको समयलाई छोडेर ऊ के गर्यो? केही समय बाद जान थाल्यो। आज यो केयरलेसनेसले चाहिँ नि आजको पिँढीलाई साह्रै सताएको छ, सबैलाई नै सताएको छ। प्रभुको उपस्थितिमा जानु भने जस्तो त्यो जस्तो चाहिँ मतलब गाह्रो कुरा कसैलाई यति साह्रो गाह्रो लाग्छ प्रभुको उपस्थितिमा। तर तिमी अहिले बजार घुम्नु जाऊ, सपिङ गर्नु जाऊ, तिमी पनि के गर्नु जाऊ भने तिमी एकैछिनमा झराकझुरुक तिमीले उठेर के गर्छौ? त्यसमा चाहिँ तिमीले यति साह्रो स्फूर्ति देखाउँछौ। तर त्यो स्फूर्ति चाहिँ तिमीले प्रभुको उपस्थितिमा देखाउँदैनौ।
कैन कसरी गयो बाइबलले भने कैनले कसरी भेटी ल्याएको छ जेनेसिस च्याप्टर 4 हेर्नुहोस् एकछिन यो यहाँ एउटा बुकमार्क लगाएर जेनेसिस च्याप्टर 4 मा हेर्नुहोस् के भनेर लेखेको छ कसरी गएको छ 4 अध्यायको 4-5 तिर उत्पत्तिको के भनेको छ भन्दाखेरि चाहिँ 4 अध्यायको 3 पदमा लेखेको छ केही समय बितेपछि अब केही समय बितेपछि भनेको चाहिँ के भनेको आफ्नै टाइममा ओरिजिनल टाइम चाहिँ के भयो उसको बित्यो ओरिजिनल टाइम बितिसकेपछि चाहिँ के गयो हो केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए केयरलेस दुईटामै केही पनि दुईटाकै टाइम पनि फिक्स छैन उसको उसले दिँदै गरेको चिज पनि के छ एकदमै केही छ के त्यो दिँदै गरेको क्वान्टिटी अफ अमाउन्ट अफ द अफरिङ उसले कुन चाहिँ भेटी चढायो त्यो पनि बताएको छैन सो उसको चाहिँ सबै भेग छ केही समय भनेको के हो टाइम पनि फिक्स छैन केही समय बाद उसले केही लिएर आयो यो चाहिँ नि भयानक कुरा हो अन्त उपदेशकले भन्दैछ हामीलाई परमेश्वरको अगाडि चाहिँ कसरी जाऊ होसियारीसँग जाऊ अनि यहाँ भन्दैछ परमप्रभुको भवनमा जाँदा होसियारीसित जाऊ सोच विचारै नगरी पाप गर्ने मूर्खहरूले चढाएको बलिदान भन्दा श्रद्धाको भावनामा जानु असल हो तर हाबिलको विषयमा बाइबलले के भन्छ भने हाबिलले आफ्नो बगालको सबैभन्दा उत्तम भागलाई लिकन परमेश्वरको उपस्थितिमा आयो सो उसको फर्स्ट फ्रुट उसको सबै कुरा चाहिँ लिएर आयो अनि त्यहाँदेखि के भयो परमेश्वरले पहिला हाबिललाई ग्रहण गर्नुभयो त्यसको बादमा हाबिलको भेटीलाई ग्रहण गर्नुभयो प्रभुले नि पहिला हाम्रो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला मान्छेलाई ग्रहण गर्नुहुन्छ मान्छेलाई एक्सेप्ट गर्नुहुन्छ याद राख्नुपर्छ त्यो चाहिँ हामीले यो कुरा सिधै सिकि नै राखेका छौँ त्यसले गर्दाखेरि हामी प्रभुको भवनमा जाँदाखेरि चाहिँ होसियारीसँग जाऊ भनेको चाहिँ त्यही हो प्रभुको सो परमेश्वरले मेरो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ मलाई ग्रहण गर्नुपर्छ ग्रहण गर्नुहुन्छ अन्त त तैँले भेटी चढाउनु जाँदाखेरि तेरो विरुद्धमा तेरो भाइकोमा केही छ या तेरोमा कसैको विरुद्धमा केही छ भने भेटीलाई के गर पहिला छोड अनि त्यो सेटल गरेर आइज भनेको त्यही हो किनभने प्रभुले भेटीलाई ग्रहण गर्नुहुन्न पहिला प्रभुले पहिला कसलाई ग्रहण गर्नुहुन्छ भेटी चढाउने व्यक्तिलाई ग्रहण गर्नुहुन्छ सो कैन के गर्यो कैनको नि ग्रेटेस्ट सिन नि के थिएछ सोध्नु पर्यो के थिएछ केयरलेसनेस चाहिँ सिन होइन भन्छ नि मान्छेले इट इज अ ग्रेट सिन इट इज द फाउन्डेसन अफ द सिन त्यो केयरलेसनेस चाहिँ नि पाप मात्रै होइन कि त्यो चाहिँ पापको एउटा गहिरो जरा हो हामी लापरवाहीपन चाहिँ पापको जरा हो यदि हामीले पापलाई जराबाटै उखाल्नु हो भने चाहिँ केलाई कुन चाहिँ जरालाई काट्नु पर्ने रहेछ लापरवाहीपन त्यो चाहिँ मूल जरा हो त्यो मूल जरालाई हामीले काट्यो भने चाहिँ के हुन्छ भने नि मूल जरा नै काटेपछि बोट के हुन्छ मर्छ इफ यु किल द मेन रुट होइन बोट के हुन्छ मर्छ लापरवाहीपन चाहिँ मूल जरा हो केयरलेसनेस प्रोकास्टिनेसन त्यसको थुप्रो भाषाहरू छ नि लापरवाहीपन है त्यहाँदेखि के हो अलमलाउने कुराहरू अन्त त बाहिर भनेको छ अलमलाउने कुराहरू टन्ठाहरू भनेको छ नि किन त्यसो भनेको भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ एउटा गम्भीर पाप हो सानोतिनो पाप होइन किनभने त्यो चाहिँ पापको जरा हो त्यसले चाहिँ के गर्दो रहेछ त्यसले चाहिँ पापको रुटलाई पापको बोटलाई है मृत्युको फललाई के गर्छ मृत्युको फललाई फलाउने पापको बोटलाई त्यसले उमार्छ सो उसको सिन चाहिँ के थियो कैनको सिन चाहिँ केयरलेसनेस उसलाई के लागिरहेको थियो म यसरी परमेश्वरलाई पट्टाइदिन्छु यसरी परमेश्वरलाई म टार्दिन्छु यसरी म परमेश्वरलाई झुकाइदिन्छु बाइबलमा भनेको छ गड क्यान नेभर बी मक्ड परमेश्वरको चाहिँ कहिले पनि ठट्टा हुँदैन भनेर लेखेको छ सो ब्लड थर्स्टी कहाँदेखि आयो हत्या कहाँबाट सुरु भयो हत्या कहाँबाट सुरु हुँदो रहेछ हजुर हत्या चाहिँ केयरलेसनेसबाट सुरु हुँदो रहेछ अब मतलब पापको
बोटको मूल जराको नाम चाहिँ के रहेछ? केयरलेसनेस। सुन्नुहोस् है यो कुरालाई। पापको बोटको मूल जराको नाम नै लापरवाहीपन हो, बेहोसियारीपन हो। जति हामी प्रभुको कुरामा केयरलेस हुन्छौँ त्यो जरा चाहिँ गाडेको हुन्छ। अनि के गर्दैछ उसले? त्यहाँदेखि उसले परमेश्वरको अगाडि लिएर आयो भेटी, तर त्यो भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन। न त कैनलाई ग्रहण गर्नुभयो, न त भेटीलाई ग्रहण गर्नुभयो। कैनलाई पनि ग्रहण गर्नु भएन, प्रभुले मान्छेलाई नै ग्रहण गर्नु भएन, भेटीलाई त कहाँबाट ग्रहण गर्नुहुन्छ र? कत्रो ठुलो भेटी ल्याउँछौँ या कत्रो सानो भेटी ल्याउँछौँ, त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो हृदय चाहिँ कति साह्रो तयारी साथ आउँछ, त्यसले चाहिँ फरक पर्छ। अनि कि अब यहाँ भन्दै चाहिँ पहिलो यूहन्ना 3:12 हामी कैन जस्तो हुनु हुँदैन जो चाहिँ दुष्टपट्टिको थियो। कसरी चाहिँ कैन दुष्टपट्टिको भयो? एउटै आमाको गर्भबाट जन्मेको थियो कैन पनि, हाबिल पनि। त कसरी चाहिँ कैन चाहिँ दुष्टपट्टिको भयो भन्दाखेरि चाहिँ किनभने उसले दुष्टतालाई आफ्नो जीवनमा गर्भधारण गरेको थियो। हामी दुष्टको चाहिँ कति बेला हुन्छौँ भन्दाखेरि चाहिँ नि जब हामी दुष्टतालाई गर्भधारण गर्छौँ। भजन सङ्ग्रह 7:14 यो कुरालाई लेखेको छ, तिनीहरूले अधर्मको आफ्नै अधर्मको पीडालाई भोग्दछ। उनीहरूले पापलाई गर्भधारण गर्छ र दुष्टतालाई उनीहरूले जन्माउँछ। हेर्नुहोस् है, भजन सङ्ग्रह 7:14 त्यो कुरालाई लेखेको छ। मान्छेले के गर्छ? पापलाई गर्भधारण गर्छ अनि दुष्टतालाई जन्माउन सक्छ। सो यो जब हाम्रो जीवनमा सुरु हुन्छ पापलाई गर्भधारण गर्ने अनि दुष्टतालाई जन्माउने, त्यति बेला चाहिँ के हुन्छ त? अब हामीले हाम्रो जीवनमा यो अभ्यासहरूलाई हामीले राखिरहेको हुन्छ अनि हामीलाई कस्तो लाग्छ? यो कुनै पनि ठुलो कुरा होइन, यो कुनै पनि गम्भीर कुरा होइन जस्तो हामीलाई लाग्छ, तर यो एउटा गम्भीर कुरा हो। हेर्नुहोस्, पढौँला हामी भजन सङ्ग्रह 7:14। भजन सङ्ग्रह 7:14। यसरी लेखेको छ, हेर त्यसले अधर्मको पीडा भोग्दछ, त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। किन चाहिँ कैनको कामलाई चाहिँ दुष्ट भनेको? किन कैनको कामलाई चाहिँ किन कैन चाहिँ दुष्टपट्टिको हो भनेर भनेको भन्दाखेरि चाहिँ किनभने कैनले अधर्मलाई चाहिँ गर्भधारण गरेको थियो, अधर्मलाई। सो एउटा मान्छेले आफै जब अधर्मलाई चुज गर्छ ऊ चाहिँ के बनिन्छ? ऊ दुष्टतर्फको बनिन्छ। तिमी राम्रो घरानामा जन्मेको होला, सुन है केटाकेटी हो, छोराछोरी हो, तिमी राम्रो घरानामा जन्मेको होला, तिमी राम्रो परिवारमा जन्मेको होला, तर त्यो घराना र परिवारले डिटरमाइन गर्दैन रहेछ अल्टिमेटली चाहिँ। कैन र हाबिल त कसको गर्भबाट जन्मेको थियो? आदम र हवाको। तर कैन चाहिँ फेरि दुष्टपट्टिको भयो कि कति, हाबिल चाहिँ दुष्टपट्टिको भएन। र तीको ती हामी के देख्छौँ भन्दाखेरि नि उनीहरूको जीवनमा हामी दुष्टतालाई देख्छौँ। तीको ती हामी उनीहरूको जीवनमा एउटालाई चाहिँ धर्मात्मा भनेर चिन्छ, अर्कोलाई चाहिँ दुष्ट भनेर चिन्छ। द वे यु चुज, तिमीले जुन कुरालाई चुज गर्छौ त्यो तिम्रो चोइसले चाहिँ तिमीलाई दुष्ट बनाउन सक्छौ। परमेश्वरको अगाडि चाहिँ नि यो चाहिँ सेवकको छोरा हो, यो चाहिँ धर्मी परिवारमा जन्मेको हो, यसलाई चाहिँ म कन्सिडर गरिदिन्छु। एउटा केसको पनि गन्ती राख्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। सो भन्नु मतलब दुष्टताको पनि गन्ती हुन्छ। एउटा केसको त गन्ती हुन्छ भने दुष्टता किन गन्ती हुँदैन र? गन्ती हुन्छ नि त। अनि अन्तत उहाँलाई के भनेको छ? धार्मिक न्यायाधीश। हामीले गरेको एउटा चिसो, एक ग्लास चिसो पानीको त प्रभुले हिसाब राख्नुहुन्छ, एउटा पनि हराउँदैन भनेको छ। एउटा पनि हराउँदैन भनेको छ, केही पनि हराउँदैन हामीलाई। सो हामीले केही पनि नहराउने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सबै कुराको गणना, हरेक कुराको गन्ती चाहिँ परमेश्वरले राख्नु भएको छ। सो कैनले चाहिँ किन आफ्नो भाइलाई मार्यो भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ कैन चाहिँ दुष्टपट्टिको थियो अनि त्यसको काम चाहिँ के थियो? दुष्ट थियो। अब उसको इभल डिड्स भनेको छ। काम कसरी दुष्ट भयो भन्दाखेरि चाहिँ उसले केयरलेसनेसदेखि सुरु गर्यो। अब केयरलेसनेस भयो, उसले
लापरवाही भयो, परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन, उसलाई पनि ग्रहण गर्नु भएन, उसको भेटीलाई पनि ग्रहण गर्नु भएन। त्यो कुराले चाहिँ उसलाई के कुरामा लिड गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ केसमा लिड गर्नु पर्थ्यो? उसको भेटीलाई ग्रहण गर्नु भएन, कैनको भेटीलाई, कैनलाई पनि ग्रहण गर्नु भएन। अब कैन चाहिँ कहाँ जानु पर्थ्यो? रिपेन्टेन्समा जानु पर्थ्यो नि, पश्चातापमा जानु पर्थ्यो नि। तर ऊ केसमा गयो? रिबेलियनमा गयो। पश्चातापमा नगरेर ऊ चाहिँ के भयो? विद्रोही भयो। ए परमेश्वरले मेरो भेटी नग्रहण गरेको, मेरो भाइको मात्रै ग्रहण गरेको, लाखेस है। परमेश्वरलाई अब उसले त के गर्नु थाल्यो? लाखेस गर्न थाल्यो है। म अब बदला लिन्छु। उसले परमेश्वरसँग पो बदला लिने, परमेश्वरसँग पो के गर्ने उसको सोच आयो। अनि त्यसले गर्दाखेरि उसले के गर्यो? उसको भाइलाई मार्यो। अनि ऊ के भयो? हत्यारा भयो। परमेश्वरको अगाडि पक्षपात छैन। सो एउटा ब्लड थर्स्टी, एउटा रगतको प्यासी चाहिँ मान्छे कति बेला बनिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो हत्या गर्ने भावना चाहिँ कहाँबाट आउँदो रहेछ वास्तवमा भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रै आफ्नै लापरवाहीबाट, हाम्रो आफ्नै लापरवाहीपनबाट चाहिँ हत्याको विचारहरू आउँदो रहेछ। सो के भयो? ऊ लापरवाही छ, ऊ केयरलेस छ, अन्त परमेश्वरले उसको काममा आशिष दिन सक्नुहुन्न। इफ यु आर केयरलेस, तिमी लापरवाही छ भने परमेश्वरले कहिले पनि तिम्रो हातको काममा आशिष दिनुहुन्न। तिमी लापरवाही छ भने चाहिँ तिमीले कहिले पनि तिम्रो हातको काममा आशिष पाउँदैनौ। यद्यपि तिमी वचन जान्दैछौ होला, यद्यपि तिमी प्रभुको आवाज पनि सुन्छौ होला, यद्यपि तिमी धर्मात्माको सन्तान पनि होला, तर त्यो सबै कुराहरू चाहिँ बाइपास हुन्छ तिम्रो जीवनबाट, बाइपास हुन्छ। परमेश्वरले तिम्रो हातको काममा आशिष दिन सक्नै हुन्न। किनभने परमेश्वरले त्यसरी केयरलेस लापरवाहीपनलाई पनि प्रभुले आशिष दिन थाल्नुभयो भने त परमेश्वर कसरी धर्मी हुनुभयो? कसरी चाहिँ धर्मी हुनु? मान्छेको चाहिँ के हुन्छ? मान्छेको चाहिँ यो मान्छे चाहिँ मेरो मान्छे हो, त्यो मान्छे चाहिँ हाम्रो फलानो, यो हाम्रो, यो त्यो हाम्रो भनिकन हामी थुप्रोपल्ट पक्षपातको कुराहरूलाई चलाउँछौँ। परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। फेरि परमेश्वरले चाहिँ कहीँ कसैलाई पनि पक्षपात गर्नुहुन्न, कसैलाई पनि। तर मान्छेमा चाहिँ के हुन्छ? पक्षपात। यो मेरो आफ्नो मान्छे हो, यो छोरी मेरो आफ्नो छोरी हो। अब के गर्छ? आफ्नोले गरेको त हामी नजरअन्दाज गरिदिइहाल्छौँ नि, नदेखे जस्तो गरिदिइहाल्छौँ नि। तर त्यही कुरा अर्काले गर्यो भने त हामी के गर्छौँ? फेरि हामी खेदो गर्छौँ त्यो कुरालाई। सो हाम्रो डिसिसन मेकिङहरू कस्तो भयङ्कर, कति धेरै पक्षपात छ। तर परमेश्वरको अगाडि चाहिँ त्यस्तो हुँदैन। सो परमेश्वरको वचनले चाहिँ हामीलाई रक्तपात नगर्नु भनिकन सिकाउँछ। दुष्टले चाहिँ हामीलाई के सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ हितोपदेश 1:11 हामी गएर हेरौँ। त्यहाँ के लेखेको छ? हामीलाई शत्रुले चाहिँ के सिकाउँछ है, हामीलाई के चाहिँ सिकाउँछ भनिकन त्यसले यहाँ लेखेको छ। 8 देखि नै पढ्छु। हितोपदेश 1:8-11 हामी पढौँ। हे मेरो छोरो, आफ्नो बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्थी इन्कार नगर। अब यो छोरो भनेको चाहिँ हामी सबैलाई भनेको है, छोरा छोरी सबैलाई भनेको। किनभने ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुन्। हे मेरो छोरो, यदि दुष्ट मानिसहरूले तँलाई फकाएर भन्दा हामीसित आऊ र कसैको हत्या गर्न हामी ढुकिबसौँ। हामीलाई नोक्सान नगर्ने कुनै निर्दोष मानिसलाई बाटोमा ढुकिबसौँ। पाताल जय हामी तिनीहरूलाई निल्नेछौँ। निर्दोष भए तापनि तिनीहरूलाई गहिरो भड्खालमा पर्ने मानिस जै हुनेछ। सो उनीहरूले के भन्दैछ? हामी चाहिँ कसैको हत्या गरौँ। छोरा, तँलाई कसैले यदि त्यसो भन्छ, यदि तँलाई कसैले त्यसरी भन्छ, हामी चाहिँ कसैको हत्या गरौँ, कसैलाई हामी मारौँ है भनेर तँलाई भन्छ भने चाहिँ तँ चाहिँ होसियार बस भनिकन परमेश्वरको वचनले हामीलाई भन्दैछ। होइन भने चाहिँ हामी केपट्टि जान्छौँ? हामी त्यो गलत कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा अभ्यास बनाउँछौँ। जब हामी त्यो गलत कुरालाई हाम्रो जीवनमा अभ्यास बनाउँछौँ, वी बिकम ब्लड थर्स्टी। अब त्यो चाहिँ कसरी हो याद छ? त्यो चाहिँ कसरी ब्लड थर्स्टी छ? जस्तो आजको सिनेरियोमा भन्नु हो भने एउटा मान्छे इन्टरनेटसँग एक्सपोज हुन्छ। उसले के छ? इन्टरनेटमा बसेर उसले हेर्छ नराम्रो कुरा सिक्छ, नराम्रो गीत सुन्छ। त्यो त फर्स्टमा त के हुन्छ? नराम्रो देखि त सुरु हुँदैन, एकदमै लो लेभलदेखि सुरु हुन्छ।
लो लेभल एन्टरटेनमेन्ट, जोक्स, भिडियो गेम्स या केदेखि सुरु हुन्छ, तर त्यो अल्टिमेटली के हुँदै जान्छ, त्यसको एपिटाइट बढ्दै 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 जान्छ। त्यहाँदेखि एक दिन त्यो मान्छे एउटा यस्तो ठाउँमा पुग्छ जहाँ चाहिँ लिटरली त्यो मान्छेले त्यो हत्या गर्ने, पाप गर्ने, जस्तो हिजो हामीले एबर्सन भन्ने कुरालाई सुनेको थियो नि, एबर्सन गर्भपात गर्ने। अब उसले के गर्यो, त्यो इन्टरनेटमा हेऱ्यो, सबै फ्यान्टेसीलाई ल्यायो, त्यहाँदेखि उसले त्यही कुरा नै गर्नु चाहन्छ। शैतानले त अब त्यो हेरेपछि आँखाको अभिलाषादेखि त शरीरको अभिलाषामा त्यो परिणत भइहाल्छ। आँखाको अभिलाषा जहिले पनि हेर्ने कुरादेखि चाहिँ त्यो गर्ने कुरामा परिणत भइहाल्छ। त्यहाँदेखि त्यो जीवनको सेखी हुन्छ, त्यो गर्दै गर्दाखेरि एकदम प्राउड हुन्छ त्यो मान्छे। तर के भयो, अब पापको चाहिँ जहिले पनि कन्सिक्वेन्सेस हुन्छ, पापको चाहिँ जहिले पनि परिणाम हुन्छ। अन्त के भयो, अब त्यो परिणाम उसको जीवनमा अब के भयो, आयो। अब के भयो, गर्भधारण भयो। त्यहाँ अब गाह्रो पर्यो परिस्थिति, त्यहाँदेखि हत्यामै पुग्छ, हत्यामै पुग्छ। कतिजनाले त्यसो गर्नु चान्स पाउँदैन, कोही रेपिस्ट बनिन्छ, कोही रेपिस्ट बनिन्छ, कोही के बनिन्छ। अब के भयो, उसले पाप गर्ने मौका मात्रै खोजिरहेछ। अहिले चाहिँ यस्तो हेर्नु कि जेनेरेसन नै सबैजना इत्रिने है, एकदमै इत्रिने, चम्किने मौका मात्रै खोजिरहेको छ। चान्स पायो कि त अब ऊदेखि अलिकति ठुलो मान्छेको नजर हट्यो कि त के गर्छ, उसले उसको ट्रु कलर देखाइदिइहाल्छ, ट्रु कलर। तर हामीले याद राख्नुपर्छ, तिम्रो लाइफमा अनोइन्टिङ छ, तिम्रो लाइफमा एउटा अभिषेक छ। त्यो अभिषेकलाई खोज्नुको लागि चाहिँ शैतानले यो सबै योजना बनाएको, त्यो सबै योजना बनाएको। तर परमेश्वरले चाहिँ हामीलाई के दिनुभएको छ, फ्री विल दिनुभएको छ। फ्री विल भनेको चाहिँ हामीलाई इच्छा दिनुभएको छ, हामी चुनाव गर्न सक्छौँ। शैतानले चाहिँ हामीलाई स्लेभरीमा लान चाहन्छ। शैतानले कहिले पनि मान्छेलाई फ्री विल दिँदैन, तर त्यसले के भन्छ, लिबर्टी भन्छ। यो चाहिँ तिम्रो लिबर्टी हो। यो फ्री विललाई चाहिँ तिमीले कसरी प्रयोग गर्नुपर्छ, तिमीले तिम्रो लिबर्टी, तिम्रो आफ्नै चोइसले तिमीले के गर्नुपर्छ, चुन्नुपर्छ। अनि तिमीले चाहिँ यो चुन भनेकन गलत कुरा जबरजस्ती चुन्नु लाउँछ। तर त्यो चुन्दाखेरि गलत कुरा कहिले पनि नराम्रो भएर आउँदैन, रिसुत्तो भएर आउँदैन, त्यसको एन्ड रिजल्ट भएर आउँदैन। तर के भयो, फर्स्टमा त एकदमै राम्रो भएर आउँछ, राम्रो भएर आउँछ। के भयो अन्त, त्यो राम्रो भएर आएको कारणले गर्दाखेरि उसले केही पनि देख्दैन, त्यति बेला केही पनि देख्दैन। उसले पिक्चर नै देख्दैन। म यो कुरा सधैँ मेरो छोराछोरीलाई सम्झाउने गर्छु। म कतिवटा ठाउँमा लाँदाखेरि उनीहरूलाई देखाउँछु, खानु नपाएको मान्छेहरू, उनीहरूको जीवन भत्ताबुङ्गा भएको मान्छेहरू, यो कुराहरू देखाउँछु उनीहरूलाई। अनि देखाइकन म उनीहरूलाई भन्ने गर्छु, हेर त यो यिनीहरूले नटेरेको नि, यो नटेर्दै गर्दाखेरि उनीहरूलाई कस्तो लागिरहेको थियो, भयङ्कर लागिरहेको थियो, भयङ्कर लागिरहेको थियो। तर त्यसको कन्सिक्वेन्सेस छ। एउटा ठाउँमा हामी सेवाकाईमा गएको थियौँ, मैले मेरो छोरा दुईजनालाई देखाउँदै थिएँ। हामी बसेको रुमको बाहिर चाहिँ, हामी बसेको होटलको बाहिर चाहिँ यस्तो ठुलो एउटा शोकपीठ, त्यो डल्लै गाउँको जति पनि फोहोर मैला जति पनि आएर बस्ने ठाउँ रहेछ, एउटा सानो ल्यान्डको टुक्रा रहेछ। अनि त्यो ल्यान्डको टुक्रामा चाहिँ एउटा हस्बेन्ड एन्ड वाइफ बसेको छ, सानो केटी, यङ केटी, एकदमै नानीको आमा भएको रहेछ। हार्डली 18-19 वर्ष पुगेको होला, त्यति पनि होइन। त्यहाँदेखि त्यो नानी चाहिँ 2 वर्षहरूको होला, कुट्दै पढाउँदो रहेछ नानीलाई, कुट्दै पढाउँदो रहेछ। अन्त उसको हस्बेन्ड चाहिँ अब त्यो बाहिरबाट झिक्रा मैलाहरू सबै ल्याएर, अन्त गाउँको सबै मैला बगेर आउने ल्यान्डमा उनीहरू बस्यो। किनभने अघि फ्यान्टेसीमा थियो नि, अघि त अब त्यो मुभी हेरेर मुभीको जस्तै एकदम दामी लाइफ हुन्छ सम्झेको थियो। भरे त कहाँ ल्यान्ड भयो, ल्यान्डिङ त गुगारीमा ल्यान्ड भयो फेरि। अन्त के भयो, त्यो नमान्दाखेरि, अटेरी गर्दाखेरि चाहिँ के भयो, अब शैतानले फर्स्टमा चाहिँ फ्रीमा दिन्छ नि, सजिलै हो। उसले त्यो गरेको नक्कल झक्कल, उसको केही पनि ग्राउन्डलाई बुझेको होइन। म मेरो छोरालाई सधैँ सम्झाउने गर्छु, भन्छु तिमीले एक दिन प्रभुको समय आयो, प्रभुको समय तन्केर तिमीले कसैको छोरीलाई विवाह गर्नु पर्यो भने चाहिँ तिमी चाहिँ त्यसलाई दुःख दिने, तिमी चाहिँ त्यसलाई सताउने, नक्कले है, हेर्दा चाहिँ एकदम बाहिरबाट चाहिँ भयङ्कर, तर केही पनि नगर्ने, केही पनि नजान्ने, ठुलो कुरा मात्रै गर्दै बस्ने मान्छे चाहिँ नबनिनु कहिले पनि। अर्काको छोरीलाई सताउने मान्छे नबनिनु। अनि छोरीहरूलाई पनि त्यही भन्छु,
त्यस्तो नक्कले झक्कले है त्यस्तो हेर्ने समय होइन अहिले। सबै कुरा प्रभुको भयलाई बुझ्ने समय हो होइन भन्ने के जान्छ त्यस्तो रङ फ्रेन्ड्सहरूमा गयो अन्त उसलाई मुभी जस्तो लाग्छ लाइफ, एउटा चलचित्र जस्तो लाग्छ। एक दिन एउटा सपनामा बिउजिँदाखेरि कहाँ हुन्छ ऊ तल हिलोमा पछारिरहेको हुन्छ, अन्त आज सबै यसो हेर्नु कि सबै अहिलेको पिँढीलाई हेर्नु, उनीहरूलाई प्रभुको कुरा सङ्गति शिक्षा भन्यो भने के हुन्छ केयरलेस, त्यसमा त्यति साह्रो केयरलेस छ। तर अरू कुराहरू भन्ने चाहिँ यति साह्रो होसियारी, उसको लास्ट एउटा केसको लास्ट स्ट्यान्डहरू पनि मिलेको हुनुपर्छ। तर प्रार्थना गर्दाखेरि सङ्गतिमा चाहिँ ऊ त्यो कुरामा वास्तै दिँदैन। द्याट इज द सिन अफ काइन। याद राखेन नि हो। अन्त बाइबलले भनेको छ तिमीहरू कैन जस्तै नहो, किनभने तिमी एक दिन के हुन्छौ कसैको ब्लड थर्स्टी हुन्छौ, तिमी निर्दोष मान्छेको बाटो ढुक्ने हुन्छौ, निर्दोष मान्छेको बाटो ढुक्ने। आज इन्डियामा हामी देख्छौँ नि है, यसलाई बलात्कार गरे 5 जना भएर 10 जना भएर एउटालाई बलात्कार गरे अरे। बलात्कार हुने नानीको उमेर चाहिँ 3 वर्ष अरे, 4 वर्ष अरे, मारेर काटकुट गरेर फाँकिदिए अरे। तर रगतले चाहिँ जहिले पनि के गर्दो रहेछ भेटाउँदो रहेछ। हिजो हामीले इजिकेल 35 अध्यायमा 35 को 6 पदमा के भन्यो, रगतले चाहिँ खेदिरहँदो रहेछ। ब्लड विल फाइन्ड यु, रगतले खेद्छ है, त्यो चाहिँ एकदम याद राख्नु। रगतले चाहिँ खेद्छ, रगतले चाहिँ भेटाउँछ, रगतले चाहिँ खेद्छ, रगतले चाहिँ भेटाउँछ। कैनलाई के सम्झेको थियो, मेरो भाइलाई मारेर लुकाइदिएपछि भेटाउँदैन मलाई कसैले पनि भनेकन है, कसैले पनि भेटाउँदैन। तर के भयो उसलाई भेटायो, रगतले भेटायो। अनि के भयो ऊ भागी हिँड्नु पर्यो। अनि शत्रुले चाहिँ जहिले पनि त्यस्तै भन्छ अरे, हामी चाहिँ के गरौँ कसैको रगत बगाउँ। 16 पदमा हितोपदेश 1 16 पदमा भन्छ उनीहरू रगत बगाउन चाँडो गर्छन्, उनीहरूले रगत बगाउने कामहरू चाँडो गर्छ। तिमी ढिट हुन्छौ नि, तिमी अट्टेरी हुन्छौ नि, तिमी टेर्दैनौ नि आमा बाउको कुरालाई। फर्स्टमा त आमा बाउकै हृदयको रगत बग्न थाल्छ। अन्त 10 आज्ञामा एउटा आज्ञा के थियो, प्रभुमा आफ्नो आमा बाउको आदर मान गर। किनभने त्यो रगत चाहिँ बग्न थालेपछि चाहिँ नि त्यो रगत विल फाइन्ड यु। अन्त त यो प्रभुलाई नचिन्नेहरूले पनि के भन्छ, आमाको आँसु लागेको यसलाई, बाउको आँसु लागेको भन्छ नि। त्यो चाहिँ के हो खास आँसु लागेको होइन, रगत लागेको। किनभने रगतको आँसु बगाएको छ नि त उसले। अट्टेरी गर्दाखेरि, ढिट गर्दाखेरि आफूले हुर्कायो, छोराछोरीलाई शिक्षामा हुर्कायो सबै है। ऊ चाहिँ कहाँ जाँदैछ, ऊ चाहिँ एउटा यस्तो कुराको लागि उसले आफ्नो जीवनलाई कम्प्रोमाइज गर्छ जसको चाहिँ केही पनि छैन उसको लाइफमा इन्भेस्टमेन्ट, केही पनि छैन। त्यसको लागि चाहिँ उसले के गर्दैछ, हृदय तोड्दैछ। इट्स अ कन्सिक्वेन्स, इट कम्स विथ अ कन्सिक्वेन्स। अन्त त्यसको चाहिँ यति साह्रो महँगो दाम तिर्नुपर्ने हुन्छ। त्यसको दाम चाहिँ महँगो हुन्छ है नानी हो, यति साह्रो महँगो हुन्छ। बाइबलमा भन्नुहोस् यो उनीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उनीहरूको खुट्टा चाहिँ चाँडै उनीहरूको खुट्टा प्रभुको भवनमा जानुको लागि होइन, उनीहरूको खुट्टा चाहिँ असल कामको लागि होइन, तर रगत बगाउनुको लागि यति साह्रो हतार गर्छ। अनि यी मान्छेहरूले चाहिँ के गर्छ भने 18 पदमा भनेको छ, यो मानिसहरू चाहिँ आफ्नै रगतको निम्ति ढुकिबस्छ भनेको छ। अरूको रगतको लागि होइन, आफ्नै रगतको लागि। सो के भयो, एउटा सानो सिन अफ केयरलेसनेसले चाहिँ कत्रो ठुलो कन्सिक्वेन्सेस ल्याउँदो रहेछ मान्छेको जीवनमा। लापरवाहीको पापले त्यहाँदेखि के हुन्छ, ऊ बदनाम गर्दै हिँड्ने हुन्छ, आफ्नै परिवारको आफ्नै घरको बदनाम गर्दै। जसरी के भरे नुहको छोरा हामले, सेम हाम्रो यो पेथ्यो, हामीले के गर्यो बाउको नग्नतालाई उदाङ्गो बनायो नि, त्यस्तै हुन्छ। नग्नता उखार्ने हुन्छ, आफ्नै घरको आफ्नै बाउको आफ्नै आमाको बदनाम गर्दै हिँड्ने हुन्छ। यो पापबाट चाहिँ नि हामीले सिन्सियरली पश्चाताप गर्नुपर्छ। यस्तो कुराबाट मान्छेको पापको स्वभावभित्र, मान्छेको फलन नेचरभित्र यो सबै कुराहरू लुकेर बसेको हुन्छ। तर प्रभुले हामीलाई आज वचनद्वारा सिकाउनुहुन्छ कि हामी कसरी होसियार हुनुपर्छ। अन्त त यो होसियारी गर्नुको लागि चाहिँ हामी लागि पर्नुपर्छ।
अब यो शिक्षा दिँदै गर्दाखेरि यो कुरा सिकाउँदै गर्दाखेरि के हुन्छ, धेरैपल्ट छोराछोरीहरूले रिभोल्ट गर्छ, यस्तो गर्यो हामीलाई, त्यस्तो गर्यो भनिकन। अनि त्यो गर्नु साह्रो हुन्छ। मलाई पनि म एज अ फादर यो कुरालाई अनुभव गर्छु, साह्रो पर्छ कोही कोही बेला यो कुरा सिकाउँदै गर्दाखेरि। किनभने उसले चाहिँ के सम्झिन्छ, उसलाई अन्याय गरेको, कसैले उसलाई हकढक गरिदिँदै गर्दाखेरि। तर बाइबलले चाहिँ हामीलाई एउटा कुरा भन्छ, जबसम्म छोरा हुर्किँदैन, जबसम्म उत्तराधिकारी हुर्किँदैन, ऊ चाहिँ कारिन्दाको हातमै बस्छ। तर जुन दिन हुर्किन्छ नि उसलाई कसैले हकढक गर्नै पर्दैन, किनभने अलरेडी ग्रोन अप इन द फियर अफ द लर्ड। म हुर्किसकेँ भनेर त्यस उमेरको कुरा गरेको होइन, तिम्रो ढाँचाको, तिम्रो डालको पनि कुरा गरेको होइन, तर फियर अफ द लर्डमा। अन्त त्यो गर्दाखेरि चाहिँ अब उसले अर्को प्रकारले कतापट्टि थिच्दा स्विच बल्छ, त्यहाँदेखि अब कम्प्रोमाइज गर्नु कर लाग्छ त्यहाँ। अब त्यो करले गर्दाखेरि डिले हुन्छ उसको लाइफमा के भयो, ढिलाइ भयो। किनभने अब उसको हिसाबले घट्दै जानु पर्यो। सम्झौता चाहिँ कहाँ गर्नु पर्यो, परमेश्वरको वचनमा, पवित्रतामा, हकढकमा। अन्त मान्छेको स्वभाव चाहिँ के हुन्छ नि, बरु भन्दा त्यो हकढक गर्ने मान्छेलाई हटाइदियो, इजरायलीहरू जस्तै मोसालाई हटाइदेऊ, परमेश्वरलाई हटाइदेऊ, सुनको बाछा राख, भइगयो त। आँखा पनि देख्दैन, कान पनि सुन्दैन, मुख छ त्यसले बोल्नै सक्दैन। त्यसलाई नै हामी अगाडि लैजाउँ, अनि हामीलाई जहाँ जानु मनपर्छ त्यहीँ लैजाउँ, अनि यसले नै डोर्याएको भनेर भनौँ भन्ने एटिट्युडलाई हामी डेभलप गर्न चाहन्छौँ। त्यो चाहिँ नि भयानक कुरा हो, भयानक कुरा। यो कुरालाई चाहिँ हामीले मनमा गाडेका छौँ। आज सिक्दै गरेको शिक्षालाई नि हामीले मनमा गाडेको छौँ भने हामीले जीवनमा मिस्टेक्सहरू गर्दैनौँ, गल्तीहरू गर्दैन। चिन्छौँ, गल्ती गर्नु आँट्दाखेरि चिनिहाल्छौँ, होइन नि यो त रङ हो भनेर बुझिहाल्छौँ। तर हामीले यो कुरालाई सुन्दैनौँ नि, हामीले यो कुरालाई लापरवाही गर्छौँ भने यसले एक दिन दिस विल किल यु, द ब्लड विल फाइन्ड यु। हेर है, रगतले काहीँ न काहीँ चाहिँ तिमीलाई भेटाउँछ, रगतले चाहिँ भेटाउँछ। सो त्यस कारणले गर्दाखेरि यो सबै कुराको लागि प्रभु यीशु ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। यो सबै पापको हामी दोषी भएको कारणले गर्दाखेरि प्रभुले आफ्नो रगत बगाउनु भयो। अनि त्यो रगतले मात्रै हामीलाई धुन सक्छ, त्यो रगतले मात्रै हाम्रो पापको प्रायश्चित गर्न सक्छ। यदि त्यो रगत हाम्रो जीवनमा बगे, हामीले त्यो रगतलाई हामीले लिएका छैनौँ भने चाहिँ के हुन्छ, हाम्रो जीवनमा हामी दोषी ठहरिन्छ, त्यो कुराको हामी दोषी ठहरिन्छ। सो आजको बिहानी घडी हामीले एउटा कुरालाई सिकेका छौँ, हामीले कैनले जस्तो हामीले यो दुष्टता गर्नु हुँदैन। यो शिक्षालाई हामी अझै जारी राख्छौँ, हामी फेरि अझै